श्रद्धा में बुद्ध सेठो ही संशयो नथी सबदा। श्रद्धा में धम्मो सेठो ही संशयो नथी सबदा। संघो में श्रद्धा में संघो सेठो ही संशयो नथी सबदा। एते न सच वजे न होतु ते जय मंगलम। होतु ते आयुवर्धनं होतु ते सुखवर्धनं। त्रिरत्नमा सादर वंदना। शासन का उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेज्यूहरूलाई सादर वन्दना। गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी सधर्म प्रेमी उपासक उपासिकाहरूप्रति आज पनि धम्मपद अर्थकथा का धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू अपमाद वर्गका तेस्रो कथावस्तु वा तेस्रो धर्मोपदेश सवर्ण गरेर धर्मरस को रसपान गरौँ, आफ्नो जीवनलाई परिवर्तन गरौँ। जीवन भनेको महासमुद्र जस्तै हो। महासमुद्र भनेको अति गहिरो, अति फराकिलो एवं प्रकारले ठुला ठुला छालहरू तथा हुरी बतासहरू आइ नै रहन्छन्। त यो जीवन पनि महासमुद्र जस्तै भएको हुँदाखेरि कुन छालले कता पुर्याउने हो, कुन हुरी बतासले कहाँ पुर्याउने हो भन्ने कुरा कुनै निश्चित नभए जस्तै मनुष्यको जीवन प्राप्त गरेर आयौँ, अब कहाँ पुग्छौँ भन्ने कुराको कुनै लेखाजोखा नभएको यस्तो डरलाग्दो जीवन हो। समुद्रका यात्रीहरू वा समुद्रमा यात्रा गर्ने यात्रीहरू भनेको बग्ने, डुब्ने, बग्ने, डुब्ने अक्सर भइरहन्छन्। समुद्रको वारी किनारबाट पारी किनार सही प्रकारले पुग्नु भनेको बहुतै कम हुन्छन्। त जे होस्, हामी समुद्र वारीबाट पारी पुग्नको निम्ति परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। त्यसको निम्ति भगवान शास्त्रले हामीहरूलाई हौसला प्रेरणा दिइराख्नु भएको छ। अत दीप विहारथ अत शरण न अन्य शरणा। देखौ वे मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, अत दीप विहारथ, अत आफूलाई आफै द्वीप, समुद्रमा एउटा द्वीप, एउटा टापु बनाएर विहारथ बस, विहारथ बस्ने भवथ गर। अत शरण, आफ्नो शरणमा आफै जाने गर। आफ्नो नै शरण लिनु, आफ्नो नै भरोसा लिनु, आफ्नो नै आधार लिनु। न अन्य शरण, अन्य अरू कसैको होइन। लोकजनलाई हौसला दिनुभएको, प्रेरणा दिनुभएको भन्नुको तात्पर्य
मनोबल दिइरहनु भएको छ। मनमा ऊर्जा बढाउनु पर्छ भन्ने त्यो ऊर्जा शक्ति भगवान शास्त्रले दिइरहनु भएको छ। त्यसलाई मेन्टल एनर्जी भन्छ नि। कुशल चित्त वृद्धि गर्नुपर्छ भन्ने त्यति कुराहरू भगवान शास्त्रले प्रत्येक त्यो धर्मोपदेशमा दिइ नै राख्नु भएको छ। अत शरण न अन्य शरण। बुद्ध शासन भनेको अतही अतनो नाथ हो। आफ्नो मालिक आफै हो, आफ्नो नाथ आफै हो, आफ्नो गति आफै हो। न अन्य शरण। र पनि प्राय गरेर सम्प्रदायहरू अन्य अरूकै शरण भरोसा आधार लिन चाहन्छन्, तर त्यो वास्तवको शरण हुँदैन। प्राणीहरू संसार दुःख चक्रबाट मुक्त हुनको निम्ति नदीय शरणं गच्छथ। नदीको शरणमा जानु, नदीको आड लिनु, नदीको भरोसा लिनु, गङ्गामा स्नान गरेर पाप पखाल्नु। पर्वतं शरणं गच्छथ। पर्वतको शरणमा जानु, पर्वतलाई पूजा गर्नु। त्यसबाट हामीहरूलाई आदर हुन्छ, भरोसा हुन्छ भनेर यस प्रकारले उपदेश दिने गर्छन् र यस प्रकारको आचरणलाई आचरण गर्ने गर्छन्। पर्वतं शरणं भनेको त्यो ढुङ्गाको पत्थरको शरण लिने, पत्थरको शरणमा जाने, पत्थरलाई पुज्ने, ढुङ्गालाई पुज्ने। वास्तवको आदर हुन्छ कि, वास्तवको भरोसा हुन्छ कि, वास्तवको शरण हुन्छ कि भनेर प्राणीहरू प्राय गरेर नदीको शरणमा, पर्वतको शरणमा, वनको शरणमा आदि गरिएका बाह्य शरण खोजिरहेका हुन्छन्। र पनि भगवान शास्त्रले यहाँ स्पष्टसँग उपदेश गर्नुभएको छ। अत शरण विहारथ भिखवे न अन्य शरण भिखवे। मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो, अत शरण आफू नै आफ्नो शरणमा पर्नु, आफूले आफ्नो भरोसा गर्नु, आफ्नो आफै आधार लिनु। वा आधार लिने भवथ भएर विहारथ विहार गरेर बस। न कि अरूको शरणमा कसैले पार तारिदिन्छन् कि, कसैले उपकार गरिदिन्छन् कि, कसैले यसो गरिदिन्छन् कि, कुनै ईश्वरीय चमत्कार हुन्छ कि, कुनै ईश्वरको कृपा हुन्छ कि भन्ने त्यो भ्रममा नबस भनेर भगवान शास्त्रले अत दीप विहारथ भनेर स्पष्टसँग उपदेश गर्नुभएको यो धर्मपथको रस, धर्मरस एवं जीवनोपयोगी शिक्षालाई आफ्नो दैनिक जीवनमा उतारेर मनुष्यको खूब लाभ उठाउनुहोस् भनेर यहाँबाट प्रेरणा दिन चाहन्छु। प्राणीहरूको जन्म भयो भनेपछि जसरी रूपकाय भन्ने अभिवृद्धि हुन्छ, एवं प्रकारले दिन प्रतिदिन नामकाय भन्ने पनि दिन प्रतिदिन अभिवृद्धि हुँदै आउँछ। फिजिकल बडी एन्ड मेन्टल बडी भन्छ। रूपकाय र नामकाय एवं प्रकारले बढेर आउँछ। सानोमा केही थाहा हुँदैन, पूर्व कता हो, पश्चिम कता हो, उत्तर कता हो, दक्षिण कता हो, कुन कुशल हो, कुन अकुशल हो, कुन पुण्य हो, कुन पाप हो, कुन सावज्य हो, कुन निरवध्य हो, आदि केही पनि थाहा हुँदैन। यहाँसम्म कि त्यो बाल्यकालमा यो चाहियो, यस्तो हुन चाहन्छु, केही पनि भन्न जानिँदैन। हामीहरूको बाल्यकाल भोक लाग्यो भने पनि रुयो,
सुत्न मन लाग्यो भने पनि रुयो, हैन? खान मन लाग्यो रुयो। त त्यही हामी रुएको कुरालाई हेरेर हाम्रा अभिभावकहरूले हामीहरूको त्यो इच्छा पुरा गरिदिन्छन्। त भन्नुको तात्पर्य के त भनेको जीवन कहाँबाट प्रारम्भ हुन्छ त भन्दा शून्यबाट। प्रत्येक प्राणीहरूको जीवन, प्रत्येक मनुष्यको जीवन कहाँबाट प्रारम्भ हुन्छ भन्दाखेरि शून्यबाट। शून्यबाट प्रारम्भ भए तापनि सधर्मप्रेमी उपासक उपासिकाहरू हो, शून्यमा नै अन्त नहोस् भन्ने भगवान शास्त्रको शिक्षा हो, भगवान शास्त्रको ओवाद हो, भगवान शास्त्रको उपदेश हो, हैन? अन्य सम्प्रदायसँग बुद्ध शास्त्रको उपदेशलाई तुलना गर्न चाहिँ हुँदैन। भगवान शास्त्रले दिनुभएको भनेको ओवाद, उपदेश, शिक्षा। त जीवन प्रत्येक व्यक्तिको शून्यबाट प्रारम्भ हुन्छ। त शून्यमा नै अन्त नहोस् भन्नको निम्ति भगवान शास्त्रले 45 वर्षसम्म 45 वर्षवाससम्म अनवरत रूपमा, अविश्रान्त रूपमा तपाईँ हामीहरूलाई सम्पदा सूत्र जस्ता, मङ्गल सूत्र जस्ता, सिंहालोवाद सूत्र आदि गरिएका अनगन्ती सूत्रहरू भगवान शास्त्रले हामीहरूको जीवनमा परिवर्तन आओस्, हामीहरूको जीवन शून्यबाट प्रारम्भ भए तापनि दि एन्ड चाहिँ शून्यमा गएर नहोस्। त्यो शून्यको अगाडि कुनै अङ्क 1 2 3 4 5 6 7 8 9 शून्यको अगाडि 1 राख्न सक्यौँ भने 10 हुन्छ, शून्यको अगाडि 9 राख्न सक्यौँ भने 90 हुन्छ। एवं प्रकारले जति अङ्क धेरै राख्न सक्छौँ जीवनमा त्यति नै सफलता हुन्छ। त भगवान शास्त्रले दिनुभएको शिक्षा, दिनुभएको उपदेश, ओवाद भनेको हामीहरूको चाहिँ जीवन चाहिँ त्यो शून्यमा अन्त नभइकन अधिकभन्दा अधिक शून्यको अगाडि अङ्क धेरै र ठुलो अङ्क राख्न सकोस् भन्नको निम्ति भगवान शास्त्रले उपदेश दिनुभएको हो। त हामीहरूको जीवन शून्यबाट भन्ने कुरालाई अझै स्पष्टसँग बुझाउनको निम्ति परपूर्व कालमा आगो प्राप्त गर्नको निम्ति 2टा ढुङ्गालाई बेसमेरी मन्थन गर्न पर्थ्यो, रगड्न पर्थ्यो। ती 2टा ढुङ्गालाई हामीहरू हेरौँ हिजो आजको आधुनिक युगमा भएका विभिन्न टेलिस्कोप अनि माइक्रोस्कोप आदि गरिएका दूरबीनले अथवा टेस्टरले हेर्ने हो भने त्यो ढुङ्गामा कुनै आगो हामीहरू पाउँदैनौँ। र पनि त्यो ढुङ्गालाई बाहुबल लगाएर रगड्ने हो भने त्यस ढुङ्गाबाट आगो प्राप्त हुन्छ। त्यहाँबाट उठेको त्यो झिल्कालाई कपासमा लिने, सानो कपासबाट अझै ठुलो कपासमा लिने र अनि त्यसलाई मुखले पनि फुफु गर्दै हावा दिने र अनि त्यो धेरै कपासमा भएको त्यो आगोलाई काठमा दाउरामा राखिदिने हो भने भोजन पाक्छ र हामीहरूको जीवन यात्रा चल्छ। त यसरी नै तपाईँ हामीहरू पनि शून्यबाट आए तापनि अधिकभन्दा अधिक त्यो सुख सुविधाहरू, त्यति भोग ऐश्वर्य, त्यति ऐश्वर्यहरू, त्यति श्री सम्पत्तिहरू, त्यति कल्याण कीर्तिहरू, त्यति प्रतिष्ठाहरू, त्यति मान मर्यादाहरू तपाईँ हामीहरूले प्राप्त गर्नुपर्ने हुन्छ। एबार भगवान शास्त्रले अपेके नापी मेधावी पतिते न विचेखना समुठा पेती अतानङ अडुङ अग्गी व सन्थतङ। अपेका नापी मेधावी, मेधावी भन्ने बुद्धिमान विद्वान धीर पुरुषहरूले के गर्छन् त भन्दाखेरि त्यो 2टा ढुङ्गालाई रगड्छन्। रगड्दा रगड्दा के हुन्छ?
आगो निस्किन्छ। त्यो थोरै भएको त्यो आगोलाई पनि उनीहरूले अघि भने जस्तै ढुङ्गालाई रगड्दाखेरि आगोको झिल्का, त्यसपछि कपासमा धेरै कपासमा, त्यसपछि अन्तिममा त्यहाँसम्म जान्छ भने जस्तै अणु अग्नि वा सन्थवाङ थोरै भएको त्यो आगोलाई पनि उनीहरूले ठुलो राशिमा परिणत गरिदिन्छन्। एवं प्रकारले तपाईँ हामीहरूले पनि जीवनमा थोरै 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 गर्दै नै त्यति कुशल पुण्यहरू सञ्चय गरेर आफूले इच्छा गरेको त्यो सम्पूर्ण दुःखबाट मुक्त हुन सक्छौँ। त जीवन भनेको के हो? समुद्र जस्तै हो, समुद्रमा यात्रा गर्नु जस्तै हो, संसार सागरी भनिन्छ नि त। त्यही भएर यो आज तेस्रो उपदेश भगवान शास्त्रले उठ नवतो सती मतो सूचिकमस निसम्मकारिनो उत्थानेन पमादेन संयमेन दमेन च दीपङ्कहिराथ मेधावी यङ ओघो ना भिकिरथी। उठानेन कस्तो हुनु त भन्दाखेरि स्प्रिङ जस्तो हुनु। कस्तो हुनु? उठानेन स्प्रिङ जस्तो हुनु। आँखाले चारैतिर हेर्नु, हेर्न जान्नु, कानले पनि सुन्न जान्नु, हात खुट्टा पनि चलाउन जान्नु है। उठानेन भनेको हरेक ती अङ्गहरू, आँखा, कान, नाक, जिब्रो, शरीर, काय भन्ने ती सबैलाई ठिकसँग चाहिँ तपाईँ हामीहरूले सञ्चालन गर्न जान्नुपर्छ भनेर यसरी यो उठानेन भनेको त्यो वीर्यलाई भनिन्छ। वीरबाट आएको शब्द। त जीवनमा तपाईँ हामीहरू कर्मठे बन्नुपर्छ, उद्योगी परिश्रमी बन्नुपर्छ र त्यो परिश्रमले भवसागरे वा संसार सागरे, संसार सागरमा अत्तनो आफ्नो निम्ति द्वीपङ आदर हुने, भरोसा हुने द्वीपलाई कहिराथ निर्माण गर्नुपर्छ। तङतादिसङ यसरी वीर्य बलले गर्नुपर्ने, वीर्य बलले खुब जोडतोड उत्साहका साथ परिश्रम मेहनत गरेर यसरी समुद्र टापु बनाइयो भने ओगो भन्ने, कामोग भवोग दिठोग अविझोग भन्ने त्यो समुद्र वा त्यो क्लेशको बाढीले वा क्लेशको छालले त्यो व्यक्तिलाई नभेकिरथी बिगार्न सक्दैन, हुत्याउन सक्दैन, डुबाउन सक्दैन, बगाउन सक्दैन, मार्न सक्दैन भनेर सथा देवब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान शास्ताले कथे अवोच प्रज्ञाले, सर्वयुक्त ज्ञानले उपदेश गरी बक्सनु भएको छ। उठान भनेको वीर्यलाई लिनुपर्छ। त्यो वीर्य भनेको कहाँबाट आएको त भन्दाखेरि वीरबाट आएको। हामीहरू सबैलाई थाहा छ समुद्र महान विशाल छ। जत्रोसुकै विशाल भए तापनि हामीलाई त्यो समुद्रबाट पार तर्नु छ। म यो समुद्रबाट पार तर्छु भन्ने त्यो वीरता। समुद्र महान गहिरो छ, एकदमै गहिरो छ। यति उति गहिरो छ भन्ने कुनै प्रमाण छैन। जतिसुकै गहिरो होस् तर मलाई पार तर्नु छ अनि त्यो साहस, त्यो वीर। समुद्रमा ठुल्ठुला छालहरू आउँछन्। त्यो छालले तपाईँ हामीहरूलाई मार्न पनि सक्छ। जतिसुकै छाल आओस् तर के गर्ने त भन्दाखेरि त्यो छाललाई तपाईँ हामीहरूले वास्ता नगरिकन समुद्र पार तर्नको निम्ति पुरुषार्थ गर्नुपर्छ। समुद्रमा जस्तो सुकै हुरी बतास चलोस्
तर मलाई के त भन्दाखेरि पार तर्नु छ भनेर जसरी हाम्रा बोधिसत्व जनक के गर्नुभयो, सबैले देवी देवताको नाम पुकार्न थाले, ईश्वरको आफ्नो इष्टदेवको नाम प्रभु बचाउनुहोस्, ईश्वर बचाउनुहोस्, सबले बचाउनुहोस् बचाउनुहोस्। सबै त्यहाँ जलचल प्राणीका आहार भए। तर हाम्रा बोधिसत्वले हात पाउँ छाउन्जेल के गर्नुभयो त भन्दाखेरि चलाउनु भयो। त्यसलाई भनेको वीर। त्यो वीरबाट आएको वीर्य, वीर्यबाट अहिले यस उपदेशमा चाहिँ भगवान् शास्त्रले उठाने न भन्नेको स्प्रिङ जस्तो हुनु, त्यो उठान बलले, बाहुबलले गर्नुपर्ने शील समाधि प्रज्ञाको काम गरेर हैन, गर्नुपर्ने त्यो काम गरेर संसार सागरे, संसार रूपी सागरमा अतनो आफ्नो निम्ति द्वीपङ आधारिलो भरोसा लिन योग्य भएको दीपङ भन्ने टापुलाई कैराथ बनाउनु पर्छ। तङतादिसँग त्यस प्रकारको टापु चाहिँ तपाईँ हामीहरूले निर्माण गर्न सकियो भने ओगो भन्ने क्लेशका बाढीले, क्लेशका छालले नभेकिरती हुत्याउन सक्दैन, हुराउन सक्दैन भन्ने कुरालाई सथादेव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु भइबक्सेका भगवान् शास्ताले अहोच मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुभएको यो वीर्यलाई उठाने न भन्ने वीर्यको तपाईँ हामीहरूले खुब उत्साहका साथ वीर्य गर्नुपर्ने हुन्छ। दोस्रोमा अपमाद। अपमाद अभिधर्म अनुसार सती होस, स्मृतिवान हुनु। त्यही भएर त्यो सतीको पछाडि पठान हालिदिनु, पठान, सती पठान। त्यसमा फेरि त्यो पठानलाई थले उच्चारण गरौँ, पथ, सती पथ भनेपछि के भयो? स्मृति प्रस्थानको मार्ग। त यो स्मृतिले के गर्छ त भन्दाखेरि शरीर वचन मनलाई सुरक्षा गर्छ। अपमाद भन्ने सतीले के गर्ने त भन्दा शरीर वचन मनलाई संयम गर्ने, शरीर वचन मनलाई यसरी सुरक्षा गरे मात्र के हुन्छ त भन्दाखेरि तपाईँ हामीहरूले धर्मलाभ गर्न सक्छौँ, अन्यथा धर्मलाभ हुँदैन। त्यही भएर त्यो सतीको पछाडि पथ हालिदिँदाखेरि पथ भनेको बाटो, पथ भनेको बाटो, के को बाटो त भन्दाखेरि स्मृतिको बाटो। त्यही भएर स्मृति नभएको बाटो भनेको नै के को बाटो भन्दा मृत्युको बाटो भनेर सधर्म प्रेमीहरूलाई अपमाद वर्गको पहिलो उपदेश नै अपमादो अमतं पदं पमादो मच्युनो पदं अपमता न मियन्ति ये पमता यथा मता। अपमादो अमतं पदं, अप्रमादी होशियारी भएर अगाडि बढ्नु भनेको निर्वाणको पथ हो। पमादो बेहोसी भएर आलस्यमा डुबेर अगाडि बढ्नु भनेको मृत्युको पथ हो। अपमता न मियन्ती, अप्रमादी व्यक्तिहरू न मियन्ती, मर्दैनन् वा मरेको ठहर्दैनन्। ये पमता यथामता, ये जुन व्यक्तिहरू पमता बेहोसी छन्, प्रमादी छन्, ती व्यक्तिहरू जीवित भए तापनि मरे तुल्यका हुन्, मृत्यु तुल्य हुन्। इमस्मिङ धम्म विनये, भगवान् शास्त्रले यो अप्रमादको उपदेश गर्नुभएको यो धर्म विनयमा अपमादेन, अप्रमादी भएर, होशियारी भएर, सब किच्चानी भयभरका सम्पूर्ण जति पनि कुशल कार्यहरू हुन् ती सब किच्चानी, ती कुशल कार्यहरूलाई सम्पादित, सम्पादन गर। के भएर? अपमादेन। भगवान् शास्त्रले
उपदेश गर्नुभएको यो भगवान् शास्त्रको धर्म विनय भनेको न्यायपूर्वक विधि विधानसँग बनाउनु भएको यो शासनमा तपाईँ हामीहरू होशियारी भएर सबके चाहने सम्पूर्ण भएका ती कृत्यहरूलाई सम्पादन गर्नुपर्छ है। सती भनेको जीवनलाई सुरक्षा गर्ने, त्यही भएर सतीलाई द कन्ट्रोलर अफ द लाइफ अथवा गार्डियन अफ द लाइफ भनेर हामी उल्था गर्छौँ। स्मृतिले सतीले सतीरूपी डोरीले मनलाई बाँध्नुपर्छ। स्मृति रूपी डोरीले मनलाई बाँध्न सकिन्न भनी सबै भतभुङ्न हुन्छ। जस्तो सुकै पद प्रतिष्ठा प्राप्त गरेको व्यक्ति पनि स्मृति गुम्यो भन्ने बित्तिकै त्यो पदबाट त्यो खतम हुन सक्छ। जतिसुकै मान मर्यादा प्राप्ति व्यक्ति पनि होस गुम्यो भन्ने बित्तिकै उसका ती मान मर्यादाहरू पद प्रतिष्ठाहरू उसको त्यो श्री सम्पत्तिहरू सबै तहस नहस हुन्छन्। त्यही भएर यो सती भनेको गार्डियन अफ द लाइफ, जीवनलाई सुरक्षा गर्ने हो। मनलाई सुरक्षा गर्यौँ भन्ने बित्तिकै शरीरलाई पनि सुरक्षा गरिसकेको हुन्छ, वचनलाई पनि सुरक्षा गरिसकेको हुन्छ। मनलाई सुरक्षा गर्यौँ भन्ने बित्तिकै कायकम्मपि रक्षितमेव होति वचिकम्मपि रक्षितमेव होति। काय कर्मलाई पनि रक्षा गरेको हुन्छ, वचन कर्मलाई पनि रक्षा गरेको हुन्छ। मनलाई सुरक्षा गर्यौँ भने आँखालाई पनि सुरक्षा गरिसकेको हुन्छ, कानलाई पनि सुरक्षा गरिसकेको हुन्छ, इन्द्रियलाई सुरक्षा गरिसकेको हुन्छ। हेर्नुस् त, यो सती भन्ने अति नै महत्त्वपूर्ण है। त्यही भएर यो स्मृति भएर स्मृतिवान भएर त्यो व्यक्तिले अत्तनो आफूलाई आदर हुने भरोसा हुने चाहिँ संसार सागरे संसार सागरमा संसार रूपी सागर रूपी संसारमा दीपङ आफूलाई आदर हुने भरोसा हुने त्यो द्वीप चाहिँ कहीराथ बनाउनु पर्छ। तङतातिसङ त्यसरी चाहिँ स्मृति होस चाहिँ बनाएर राखेको व्यक्ति ओगो भन्ने कामोग भवोग दिठोग अभिजोग भन्ने त्यो क्लेशको बाढीबाट क्लेशको बाढीले क्लेशको छालले नभेकिरती त्यो व्यक्तिलाई हुत्याउन सक्दैन, डुबाउन सक्दैन, बगाउन सक्दैन भनी सथादे ब्रह्म मनुष्यहरूका गुरु आचार्य भई बक्सेका समासम्बुद्धले अवोच मैत्री र करुणालाई अगाडि सारी यसरी उपदेश गरी बक्सनु भएको छ सद्धर्म प्रेमी उपासक उपासिकाहरू। नम्बर 1 मा उत्थानेन वीर्य, दोस्रो मा अपमाद सती स्मृति। उठानेन अनि त्यो वीर्यमा त अझ हामी शक्र देवेन्द्रको प्रसङ्ग पनि रोचक नै छ, थोरै सुनिदिइहालौँ भनिहालौँ। शक्र देवेन्द्र कि कान्छी अर्दङ्गिनी सुजा उनलाई उनले छलेर भनौँ चोरेर भगाएर लगेका हुन् भन्नु पर्ला सुजालाई है। यक्षहरूबाट भन्ने के भन्ने, दैत्यहरू वा यक्षहरूबाट। त्यसर्थ यो चैत वैशाखमा प्रत्येक वर्ष त्यहाँ चाहिँ युद्ध हुन्छ।
युद्ध हुन आँट्यो, अब यो युद्ध हुने समय आयो भनेपछि सबैले अब युद्ध गर्नको निम्ति पहिला हतियारहरू सबै तयारी गर्न पर्यो, पुस्नुपर्ने, हतियारहरू ठिक गर्नुपर्ने, यताउति त्यो सबै गरेपछि अब आक्रमण हुन 1-2 दिन बाँकी छ भनेपछि सक्कु देवान मिन्दो भन्ने शक र देवेन्द्रका छोरा छन् रे। उनको नाम के त भन्दा सुवीर रे। सु भनेको अति, अत्यन्त, वीर भनेको वीर, अति धेरै वीर भएको नाम भएका। अब युद्ध हुन्छ भनेपछि उनले चाहिँ आफ्नो बुबालाई शक्र देवेन्द्रलाई, हो पिताजी आमालाई अलिक सन्चो छैन, मलाई छुट्टी दिनुहोस् भनेर बिदा लिन्छन् रे। यो पटकको युद्धमा पनि उनी बिदामा गए। अर्को पटक फेरि युद्ध हुन आँट्यो भनेपछि फेरि शक्र देवेन्द्रसँग गएर फेरि उनले बिदा माग्छन् रे। फलानुलाई यस्तो सन्चो छैन, यो भयो त्यो भयो, मलाई बिदा दिनु पर्यो भनेर। एक पटक होइन, 2 पटक होइन, 3 पटक होइन, युद्ध गर्दै पछि चाहिँ सुवीर भएका, अत्यन्त वीर भएका सुरवीरले चाहिँ अब बिदा लिएर गयो भने अब यी दैत्यहरूलाई कसले चाहिँ पराजय गर्ने भन्दाखेरि अति भयो भनेर आफ्नो छोरालाई इन्द्रले हे सुवीर, हे सुरवीर भनौँ न, सु मात्रै सुरवीर भनिदिउँ है। हे सुरवीर पुत्र, हे सुरवीर बाबु, होइन हातखुट्टा नचलाइकन परिश्रम नगरिकन हाइसुक्क खाने ठाउँ छ भने तिमी त्यो ठाउँमा जाऊ न बाबु। कुन ठाउँमा जानु रे? हातखुट्टा नचलाइकन आलस्यमा अल्छी भएर चाहिँ बसेर खान पाइन्छ भने तिमी त्यस्तो ठाउँमा जानु न, र अनि मलाई पनि त्यस्तो ठाउँमा लिएर जाऊ न बाबु रे। अति भएर त्यही भएर युद्ध भयो भने पनि कतिपय व्यक्तिहरूले त्यो विभिन्न बहाना बनाएर बिदा चाहन्छन् नि, अनि कसले आफ्नो मातृभूमिको सुरक्षा गर्ने भने जस्तै। अनि फेरि ती बिदा लिनेहरूले गनै नसमाइकन फेरि विभिन्न त्यति के चक्र भनिन्छ नि होइन, पदवी पनि भिक्टोरिया क्रसहरू जस्तो होइन, अनि के भन के चक्रहरू हुन्छन् नि जुन सुरवीरहरूलाई दिइन्छ, ती चाहिँ कुनै गनै नसमातेका ती व्यक्तिहरूले प्राप्त गरेका छन् रे। त्यही भएर भन्नुको तात्पर्य हात र मुख वा गाँस र मुख जोड्नको निम्ति पनि हात चलाउनु पर्छ भनेपछि हामी यो संसार दुःख चक्रबाट, यो वारी किनारबाट पारी किनार पुग्नको निम्ति कति परिश्रम गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ भन्ने कुरा अब व्याख्या गरिराख्नु पर्दैन। त हामी वीर्यवान हुनुपर्छ। यो वीर्यले के गर्ने? आफूलाई आधार हुने, भरोसा हुने टापु स्वयं आफैले बनाउनु पर्छ। अपमाद भन्ने स्मृतिले पनि आफूलाई आफै आदर हुने, भरोसा हुने त्यो टापु चाहिँ बनाउनु पर्छ भनेर भगवान शास्त्रले संसार सागरे संसार रूपी सागरमा अतनो आफूलाई द्वीपं आधार हुने, भरोसा हुने त्यो टापु द्वीप चाहिँ कैराथ बनाउनु पर्छ। तङ्तादिसँग त्यसरी आफूलाई आदर हुने, भरोसा हुने त्यो स्मृतिको वीर्य र एवं स्मृतिको द्वीप टापु बनाउने व्यक्तिलाई ओगो भन्ने, कामोग भवोग दिठोग अविझोग भन्ने ती क्लेश रूपी बाढीले, क्लेश रूपी छालले बगाउने वा डुबाउने गर्न सक्दैन, तहस नहस गर्न सक्दैन भनेर सथादेव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आश्चर्य भई बक्सेका भगवान शास्ताले अवोच मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुभएको यो उपदेशलाई तपाईँ हामीहरूले
सिरो पर धारण गर्नुपर्ने हुन्छ। यो हो धम्मपदका धर्मरस एवं जीवनोपयोगी शिक्षाहरू। अत हि अतनो नाथो। आफू नै आफ्नो मालिक हो, आफू नै आफ्नो गति हो भन्ने त्यो तात्पर्यले भगवान शास्ताले अत दीप विहारथ अत शरण न अन्य शरण। देखवे मेरा प्यारा छोरा छोरी उपासक उपासिकाहरू हो, अत द्वीप विहारथ आफूलाई आफै एउटा द्वीप बनाएर टापु बनाएर चाहिँ विहारथ बस्ने भवेथ हौ। अत शरण आफूलाई आफै आधार मानेर आफूलाई आफै भरोसा लिएर विहारथ विहार गर्ने भवथ हौ न अन्य शरण कुनै अर्काको शरणमा होइन। यी बुद्ध वचन अति नै सारयुक्त, अति नै सान्दर्भिक, अति नै रोचक, अति नै मार्मिक उपदेशहरू यो तपाईँ हामीहरूले स्वयं आफूले परिश्रम गर्नुपर्ने, मेहनत गर्नुपर्ने। तेस्रोमा संयमेन, संयम गर्नु। केलाई संयम गर्नु? शरीर र वचनलाई संयम गर्नु। यो संयमेन भनेको सील भनेर लिनुहोस्। लामो व्याख्या नगरिराखौँ। संयमेन भनेको यति बुझ्नुहोस्, not to do any evil, not to speak any evil। दुईटा मात्रै याद राख्नुहोस्। शरीरबाट कुनै अकुशल कार्य नगर्नु, संयम गर्नु। वचनबाट कुनै अकुशल वाचन नगर्नु, अकुशल वचन नबोल्नु। संयमेन, संयम गर्नु। यो शरीरलाई संयम गर्न जान्ने नभनी एक वचनले प्राण त्यो व्यक्तिको प्राण जान सक्छ, प्राण अन्त हुन्छ। संयम गर्नुपर्छ। यो शरीरलाई संयम गर्न जान्ने नभनी यहाँ पनि धेरै दुःख पाइन्छ र अर्को जन्ममा पनि धेरै दुःख हुन्छ। नियमलाई फलो गर्नुपर्छ, त्यो विधानलाई पालन गर्नुपर्छ। यहाँ फोहोर फाल्न हुँदैन भनेपछि फाल्न हुँदैन, फाल्न हुन्न। यहाँ चाहिँ के गर्न निषेध छ भनेपछि निषेधै हामीहरूले उल्लङ्घन गर्न हुँदैन। यो संयमेन भनेको। हजुरहरूले देख्नु भएको छ हिजो आज अब यो विश्व पनि सानो भइसकेको छ। धेरै त्यो विकास भएका देशहरूमा हेर्नुहोस् त, मन परी जता पाए त्यतै थुक्न पाइँदैन, जता पाए त्यतै फोहोर फाल्न पाइँदैन। यदि फालिहाल्यो भने पनि दण्ड सजाय तुरन्त हुन्छ। त्यहाँ मान्छे कोही पनि छैन, तर कसले चाहिँ त्यहाँ के गर्यो भन्ने कुरा सबै थाहा छ। त मान्छे पनि यति शिक्षित भइसक्यो कि प्राणीहरूप्रति पनि दया माया राखेर चाहिँ ड्राइभिङ गर्छन् आदि। त्यो के हो त भन्दाखेरि संयम गरेका। त्यत्तिकै त्यो हिम शिखरमा त्यो उन्नति, त्यो वृद्धि सित्तैमा हुने होइन नि सधर्म प्रेमी उपासक उपासिकाहरू। यो तपाईँ हामीहरूबाट सुरु गर्नुपर्ने हुन्छ, सबैले पालन गर्नुपर्ने हुन्छ। माथिदेखि लिएर तलसम्म, तलदेखि लिएर माथिसम्म संयम गर्नुपर्छ। जीवनमा केही कुरा प्राप्त गर्न चाहनुहुन्छ भने संयम गर्नुपर्छ। संसार दुःख चक्रबाट पार तर्न चाहनुहुन्छ भने संयम गर्नुपर्छ। शील रूपी जगलाई राम्रो दलिलो राख्नुपर्छ भनेर भगवान शास्त्रले संसार सागरे, संसार रूपी भव सागरमा अतनो आफूलाई आदर हुने, भरोसा हुने द्वीप चाहिँ टापु चाहिँ कहिराथ
बनाउनुपर्छ। के को भन्दाखेरि संयमेन भनेको शील पालन गरेर, संयम गरेर, शरीर र वचनलाई संयम गरेर आफूलाई आदर हुने, भरोसा हुने टापु बनाउनुपर्छ। तङतादी सङ, त्यस प्रकारको टापु बनाएको व्यक्ति ओग हो भन्ने, कामोग भवोग दिठोग अविझोग भन्ने त्यो क्लेश रूपी बाढीले, क्लेश रूपी छालले हुत्याउन, हुराउन, लटपटाउन, त्यो भँवरीमा खसाउन सक्दैन, डुबाउन सक्दैन, बगाउन सक्दैन। हामीहरूको जुन उद्देश्य हो, लक्ष्य हो, वारी किनारबाट पारी किनार पुग्नको निम्ति त्यो अवश्य पनि पुरा हुन्छ। केले त भन्दाखेरि शरीर वचनलाई संयम गरेर, न कि कुनै ईश्वर, कुनै परमात्माको अगाडि प्रार्थना गरेर। हामीहरूले हाम्रो शरीर र वचनलाई स्वयं आफैले संयम गर्नुपर्छ। अकुशल कार्य गर्नुहुन्न, अकुशल वचन बोल्न हुँदैन। त्यसको निम्ति प्रार्थना गर्न जरुरी छैन, आफूलाई आफै संयम गर्नु जरुरी छ भन्ने यो बुद्ध वचन भनेको बडा अमृत र जीवनोपयोगी शिक्षाहरू। जति तपाईँ हामीहरूले संयम गर्न सक्छौँ त्यति तपाईँ हामीहरूको जीवन सफल हुँदै जान्छ। जीवन जिउने कला नै, जीवन जिउने शैली नै परिवर्तन भएर जान्छ। जीवनमा सुखानन्द भएर आउँछ। चौथोमा दमेन च, दम, शरीर वचन मनलाई दमन गर्नु, नम्र विनम्र हुने गरी, पोलाइट हुने गरी आफ्नो मनलाई तालिम गर्नु, आफ्नो शरीरलाई तालिम गर्नु, आफ्नो वचनलाई तालिम दिनु। एउटा भलात्मी व्यक्तिको बोल्ने वचन, भलात्मी व्यक्तिले गर्ने कार्य एउटा उच्चतम व्यक्तिको सोच्ने सोच भनेको एकदमै नम्र विनम्र हुनुपर्छ। एउटा प्रतिष्ठावान व्यक्तिले गाउँलेहरूले बोले जस्तो, पहाडियाले बोले जस्तो, जङ्गलमा बसेर काम गर्नेहरूले बोले जस्तो त्यस प्रकारको बोली वचन, त्यस प्रकारको हावभाव, त्यस प्रकारको विचार गर्न हुँदैन। रुखो मरुभूमिमा बसेका व्यक्तिहरू जस्तो रुखो हुन हुँदैन। आफ्नो शरीर वचन मनलाई नम्र बनाउनु पर्छ। त्यसको निम्ति उजु सोझो सिधा हुनुपर्छ। सुहुजु अत्यन्त सरल स्वभावको, अत्यन्त सोझो शरीर वचन मन एकदमै नम्र हुनुपर्छ। सुवचो आज्ञाकारी हुनुपर्छ। मुदु एकदमै कोमल नम्र स्वभावको हुनुपर्छ। अनातिमानी निर्भिमानी हुनुपर्छ। त्यतिकै संसार दुःख चक्रबाट पार हुन सकिँदैन। आफ्नो शरीर वचन मनलाई यति नम्र बनाउनु पर्छ कि जस्तो हामी कुनै सुनार कहाँ जान्छौँ र आफूलाई मन परेको गहना बनाउन दिन्छौँ भने पहिला सुनारले के गर्छ त भन्दा त्यो ढिक्कामा भएको त्यो सुनलाई आगोको ताप दिनुपर्ने हुन्छ। यदि त्यो सुन ढिक्कै छ भने त्यसमा हामीले आकार दिएर आफूले चाहेको त्यो गहना बनाउन सक्दैनौँ। त्यसलाई एउटा सुन्दर गहना बनाउनको निम्ति हामीहरूले त्यसलाई ताप दिनुपर्छ। जब त्यो नम्र हुन्छ अनि आफूले चाहेको त्यो आकारमा ढाल्न सक्छौँ। एवं प्रकारले हामीहरूले हाम्रो शरीर वचन मनलाई पनि
दमेन च, दमन गर्नुपर्छ, शमन गर्नुपर्छ। मेरो त यस्तै आदत हो, यस्तै बानी हो, बचपनदेखि आएको भनेर जिरे खुर्सानी जस्तो ठाडो स्वभावको हुन हुँदैन। परिवर्तन गर्ने कोसिस गर्नुपर्छ। त्यही भएर अनादिमानी निर्विमानी हुनुपर्छ। हामी ऊ लटरम्म फलेको वृक्ष हेऱ्यौँ भने नुङ्गिएको हुन्छ, जुन वृक्षमा कुनै फलाहारहरू हुँदैनन्, त्यो सोझै माथि ठडिएको हुन्छ। त्यही भएर हामीमा केही छ भने, हामीमा ज्ञान, बुद्धि, विवेक, चेतना, दया, माया, करुणा छ भने हामीहरू पनि के हुनु पर्यो त भन्दाखेरि नुङ्गिनु पर्यो भनौँ न, झुक्न जान्नु पर्यो, मुदु हुनु पर्यो। सन्तोषको जे छ, जस्तो छ, जस्तो सिचुएसन, जस्तो परिस्थिति, जहाँ गए पनि आफूलाई एडजस्ट गरेर सेटिस्फाई हुन सक्न पर्यो। अहिलेको परिस्थिति यस्तै छ भने यस्तैमा नै सन्तुष्ट भएर आफ्नो दिनचर्यालाई राम्ररी अधिकभन्दा अधिक पुण्य आर्जन गरेर बिताउनु पर्यो। हो हिजो अस्ति कस्तो थियो, आज त के भयो भनेर त्यसमा खिन्न भएर असन्तुष्ट भइयो भने हामीहरू संसार दुःख चक्रबाट उता पार तर्न सक्दैनौँ। र यस लौकिक क्षेत्र अहिलेको यस जीवनमा पनि तपाईँ हामीहरूले चाहेको त्यो ऐश्वर्यहरू, त्यो श्री सम्पत्तिहरू, ती कल्याण कृतिहरू, ती आफूलाई आफै एउटा प्रशंसाको पात्र बनाउन चाहन्छौँ। प्रशंसाको पात्र बन्नको निम्ति, ती यश कीर्ति प्राप्त गर्नको निम्ति पनि हामीहरू स्वयं आफैलाई नै दमेन च, दमन गर्नुपर्छ। यसको निम्ति पनि कि हामी प्रार्थनै गरेर बस्ने हुँदैन। स्वयं आफूले आफैलाई नै परिवर्तन गर्नुपर्छ। त्यही भएर भगवान् शास्त्रले दमेन च भन्ने यो आफूलाई आफै आफ्नो शरीर वचन मनलाई दमन गर्ने सो त्यो व्यक्ति चाहिँ अतनो आफूलाई आदर हुने, भरोसा हुने द्वीप भन्ने त्यो टापुलाई संसार सागरी, संसार रूपी सागरमा कहिराथ बनाउनु पर्ने हुन्छ। तङतादिसङ दमेन च भन्ने त्यो शरीर वचन मनलाई दमन गरेर त्यसरी चाहिँ आफूलाई आदर हुने, भरोसा हुने एउटा टापु बनाएको छ भने सो त्यो व्यक्तिलाई ओघो भन्ने, कामोग, भवोग, दिठोग, अविजोग भन्ने त्यो क्लेश रूपी बाढीले वा क्लेश रूपी छालले हुत्याउने वा बगाउने वा डुबाउने गर्न सक्दैन भनेर भगवान् छ भाग्यले परिपूर्ण भई बक्सेका देव ब्रह्म मनुष्यहरूका शास्ता गुरु आचार्य भई बक्सेका भगवान् शास्ताले अवोच मैत्री र करुणालाई अगाडि सारी उपदेश गर्नुभएको यो उठानेन पमादेन संयमेन दमेन च भन्ने यो उपदेश आफ्नो शरण आफै बन्नुपर्छ, आफ्नो द्वीप आफै बनाउनुपर्छ, न कि अन्य शरणमा पर्ने। आफ्नो शरणमा आफै जानुपर्छ भनेर भगवान् शास्त्रले उपदेश गर्नुभएको यो उपदेशलाई, यो धम्मपदको धर्मरस एवं जीवनोपयोगी शिक्षालाई राम्ररी बुझेर, राम्ररी चिन्तन मनन गरेर आफूलाई आफै स्प्रिङ जस्तो बनाएर वीर भन्ने बाहुबल, वीर्यबलले सम्पन्न हुने, अपमादेन भन्ने सती सम्पजन्यले युक्त भएर आफ्नो शरीर वचन मनलाई संयम गरेर, आफ्नो शरीर वचन मनलाई कोमल हुने गरी, मृदु हुने गरी अभ्यास गरेर यो सम्पूर्ण जाति जरा व्याधि मरण भन्ने संसार दुःख चक्र त्यो समुद्रबाट पार तर्न सकोस् भन्ने शुभेच्छाका साथ आजको तेस्रो अप्रमाद वर्गको तेस्रो धर्मोपदेशलाई यतिमै समाप्त गर्न चाहन्छु। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। इदं मे पुण्यं आसवख्या वहं होतु, इदं मे पुण्यं
निबानस्स पच्चयो होतु इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु साधु।